दर्शकबिन नमस्कार, न्यूज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। सर्ट भिडियो प्लेटफर्म टिकटक नेपालमा बन्द गर्ने सरकारको निर्णयले अब राजनीतिक रूप लिँदै गएको छ। टिकटकबाट फैलिएको अराजकता, विद्वेष, अश्लील गतिविधिलाई नियन्त्रण गर्न भन्दै सरकारले एकाएक टिकटकमा प्रतिबन्धको घोषणा गर्यो। गणतन्त्र र संविधानमा नै घोषणा गरिएको अभिव्यक्ति स्वतन्त्रताको बर्खिलाप यो निर्णय आएको भन्दै कतिपयले आलोचना गरिरहँदा, कतिपयले भने अश्लीलता र अराजकताको ज्वरो समाप्त भएको भन्दै खुसी मनाइरहेका छन्। सत्तारूढ दलकै नेताहरूले सरकारको यो निर्णयको चर्को आलोचना गरेका छन्। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले टिकटक बन्द गर्ने निर्णय गरेर सरकार उल्टो कदम हिँडेको बताएका छन्। सामाजिक सञ्जालको दुरुपयोग गर्नेलाई निरुत्साहित गर्न नियमन आवश्यक भए पनि नियन्त्रण गरिनु सरासर गलत भएको उनको भनाइ छ। विश्व प्रकाश शर्माले पनि गर्दनमा पिलो आयो भन्दैमा गर्दन काट्ने हो भन्दै प्रधानमन्त्रीलाई प्रश्न गरेका छन्। टिकटकमा हुने गतिविधि पनि कम्ता भने छैनन्। व्यक्तिको चरित्र हत्या गर्ने, सानो क्लिप काटेर उल्टो अर्थ लाग्ने खालका सामग्री प्रवाह गराउने बेलगाम गतिविधि, अश्लील हरकत, ट्याप ट्यापको हैरानी, गिफ्टका नाममा लाइभमै अनधिकृत हरकत देखाउने जस्ताका लागि टिकटक बन्द गर्ने निर्णयलाई सकारात्मक मान्न सकिएला। तर केही अराजकहरूका कारण आम सर्वसाधारणबाटै अधिकार छिनिनु भने सरकारको कच्चा कदम हुन सक्छ। टिकटकबाट राम्रा कामहरू समेत भएका छन्। धेरै प्रतिभाहरूले बजार पाएका छन्। धेरै व्यवसायीले विज्ञापनको दरिलो माध्यम पनि टिकटकलाई बनाएको छन् भने केहीले सन्देशमूलक भिडियो तथा मनोरञ्जन गरेर गराएर आम्दानीको स्रोतको रूपमा समेत टिकटकलाई उपयोग गरेका छन्। टिकटक अहिले फगत मनोरञ्जनका लागि मात्रै प्रयोग भएको छैन, अहिले सरकारमाथि नै प्रश्न उठाउने र खबरदारी गर्ने माध्यमका रूपमा समेत टिकटकको प्रयोग भइरहेको छ। यस्तो निर्णय एक्कासी कसरी गरियो? कानुनी सरसल्लाह र पर्याप्त छलफल बिना नै सरकारले यो निर्णय गरेको बुझ्न कठिन छैन। सरकारले सामाजिक सद्भाव बिथोलिएको विषयलाई मुख्य आधार बनाए पनि कसले कसरी कुन कानुन कुन सन्दर्भमा टिकटकले सामाजिक सद्भाव बिथोल्यो भन्ने बारेमा सरकार बोल्न सकेन। केही ठाउँमा त फेसबुक मार्फत पनि सामाजिक सद्भाव बिथोलिएको देखिन्छ। अब टिकटकमाथि नै प्रतिबन्ध किन भन्ने स्वाभाविक प्रश्न पनि उठ्छ। सरकारले केही दिन अघि मात्रै सामाजिक सञ्जाललाई नियमन गर्न एउटा निर्देशिका ल्याएको थियो। त्यसको चार दिन बित्न नपाउँदै टिकटकलाई रोक लगाउने निर्णय आयो। यसले सरकारी निर्णयमा बालापन झल्किन्छ। आफैले जारी गरेको निर्देशिका समेत कार्यान्वयन नआएकै अवस्थामा टिकटक बन्द गराउने निर्णय विरोधाभासपूर्ण छ। नेपाल मात्रै टिकटक बन्द गर्ने पहिलो देश भने होइन दर्शकवृन्द, भारत, अमेरिका आदि देशहरूले पनि चिनबाट सुरक्षा खतरा महसुस गरेर टिकटक बन्द गरेका थिए। तर नेपालले टिकटकबाट त्यस्तो केही खतरा पनि देखेको पाइँदैन। त्यसकारण पनि नागरिकको अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लगाउने यो निर्णय सरकारले गरेको हो भन्ने बुझ्न समस्या छैन। उसै पनि पश्चिमाको एमसिसी लिने तर बिआरआई नलिने भन्दै चिन रुष्ट छ। त्यसैमाथि पर्याप्त अध्ययन बिना हचुवाका भरमा सरकारले चिनिया कम्पनी टिकटकमाथि नै प्रतिबन्ध लगाएको छ। यसले भू राजनैतिक जोखिम पनि नबढ्ला पनि भन्न सकिँदैन। यो पक्षलाई समेत सरकारले अनदेखा गरेको देखिन्छ। भारत भ्रमणबाट आउँदा मुर्रा राङ्गो मात्रै ल्याएको भन्ने आलोचनाको आक्रोश मुलुक चाडबाडमा अल्मलिएका बेला प्रधानमन्त्रीले पोखे। शेरबहादुर देउवा पनि नक्कली शरणार्थी प्रकरण लगायत मुद्दामा सामाजिक सञ्जाल मार्फत जनताको आक्रोशले चिन्तामा थिए। ओली पनि विभिन्न ट्रोलले चिन्तामै थिए। जलहरी प्रकरणमा त उनलाई सुनको लुगादेखि गरगहनासम्म लगाइदिएपछि ओलीको आक्रोश कम्ता हुने कुरै भएन। उनीहरूका असन्तुष्टिले एउटै मञ्च लियो, एकरूपता पायो र टिकटकमाथिको प्रतिबन्ध आयो। यदि सामाजिक सद्भाव बिथोलिएको चिन्ता सरकारलाई हुन्थ्यो भने धरान प्रकरण लगत्तै टिकटकमा प्रतिबन्ध लागिसक्थ्यो। यो विषयलाई विज्ञहरूले भने सरकारी नियत नै गलत भएको बताइरहेका छन्। यसमा सरकारको नियत अभिव्यक्ति तथा वैयक्तिक स्वतन्त्रतालाई कुण्ठित गर्ने देखिएको बुझिन्छ। आज टिकटक मात्रै बन्द गर्यो यसलाई स्वीकार गर्न सकिएला, तर भोलि फेसबुक, इन्स्टाग्राम, युट्युबमा पनि यस्तै गतिविधि देखिए के गर्ने? त्यसलाई नियन्त्रण वा नियमन गर्ने कि अश्लीलता र अराजकता नियमन गर्न सक्ने ल्याकत नदेखाएर ती पनि बन्द गर्ने? यो आज सरकारमाथि दरिलो प्रश्न भएर खडा भएको छ। नागरिक स्तरमा टिकटक बन्द भएकोमा केहीमा खुसी देखिन्छ भने केहीले विरोध पनि जनाइरहेका छन्। तर राजनैतिक स्तरबाट सरकारी या सत्तारूढ दलहरूबाट यसको विरोध भइरहेको देखिन्छ। यो अवस्थामा एउटा भू राजनैतिक जटिलता र जोखिमको विषय पनि यसमा जोडिन्छ। सबैभन्दा पहिले हामी यो निर्णय कसरी भयो र त्यसपछि के भयो त्यसबारे एउटा रिपोर्ट प्रसारण गर्छौँ। त्यसपछि थप विषयवस्तु लिएर उपस्थित हुनेछौँ। हेरौँ यो रिपोर्ट।
कहिले ट्याप ट्याप त कहिले उच्छृङ्खल गतिविधि अनि कहिले गिफ्टका नाममा लाइभमै अपाच्य हरकत गर्ने विशेषता बनेको टिकटक अन्तत नेपालमा पनि बन्द भएको छ। अर्थात् यसको रचनात्मक भन्दा नकारात्मक प्रयोग बढेको भन्दै गुनासो बढिरहेका बेला विश्वका धेरै देशहरूले झैँ नेपाल पनि टिकटक नचल्ने देशको सूचीमा समावेश भएको हो। विश्वभर 1 अर्बभन्दा बढी सक्रिय प्रयोगकर्ताको सङ्ख्या रहेको तथा सामाजिक सञ्जालमध्ये लोकप्रियताको शिखर चुमेको टिकटकलाई यसअघि नै छिमेकी मुलुक भारत, अमेरिकासहित कयौँ देशहरूले प्रतिबन्ध लगाइसकेका छन्। अहिलेसम्म यी बाहेक अफगानिस्तान, अस्ट्रेलिया, बेल्जियम, क्यानाडा, डेनमार्क, EU, फ्रान्स, लाटभिया, नेदरल्यान्ड्स, न्युजिल्यान्ड, नर्वे, पाकिस्तान, ताइवान, UKले पनि टिकटकमाथि आंशिक वा पूर्ण प्रतिबन्ध लगाइसकेका छन्। सोमबार बसेको नेपाल सरकारको मन्त्री परिषद बैठकले यो निर्णय गर्दा सामाजिक सद्भाव बिगार्ने, उच्छृङ्खल गतिविधि गर्ने, राष्ट्रियता कमजोर बनाउन प्रयोग गरिएको तर्क गरिएको छ। यद्यपि साना व्यवसायी र केही व्यक्तिहरूका लागि टिकटक वरदान साबित हुँदा यसैका कारण उनीहरूको व्यवसाय फस्टाएको र जीवन नै परिवर्तन गरेका कयौँ उदाहरणहरू छन्। त्यस्तै आफूलाई रचनात्मक रूपमा प्रयोग गर्नेहरूले प्रतिभा देखाएर ठूलै फड्को मार्दा समाज र विशेष गरी बच्चाहरूमाथि पर्ने नकारात्मक पक्ष भने दर्दनाक बन्न थालेको विश्लेषण हुँदै आएको थियो। जसलाई नियन्त्रण नभई नियमन गर्न जरुरी रहेको आवाज उठिरहँदा लामो समयदेखि टिकटक विरुद्ध गुनासो आइरहेको भन्दै मन्त्री परिषदको बैठकले त्यसबारे निर्णय लिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाइ छ। बन्द गर्ने निर्णय त आजैबाट भइसक्यो र यसमा अब प्राविधिक रूपमा साथीहरू लाग्नु भएको छ। प्राविधिक रूपमा सम्भव भएसम्म यो आजैबाट पनि सम्भव हुनसक्छ र एकाध केही छुट्यो भने लगातार रूपमा प्राविधिक रूपमा गर्नुपर्ने हुन्छ। ISBN सबैको अब यसमा सहयोग चाहिन्छ र यसका निम्ति सञ्चार मन्त्रालय र हाम्रो दूरसञ्चार प्राधिकरण तयारीमा गइसक्यो। तर यसलाई लोकतन्त्रमाथिकै प्रश्न भन्दै आलोचना गर्नेहरू पनि छन्। सामाजिक सञ्जालको दुरुपयोग गर्नेलाई निरुत्साहित गर्न नियमन आवश्यक भए पनि बन्द नै गरिनु सरासर गलत भएको दावी गर्नेहरूको तर्कका बीच सत्तारूढ दल काङ्ग्रेसकै महामन्त्री गगन थापाले समेत यसमा आपत्ति जनाएका छन्। सरकारले टिकटक बन्द गर्ने निर्णय लिएर उल्टो कदम हिँडेको संज्ञा दिँदै थापाले यो एउटा सामाजिक सञ्जाल बन्द गर्ने नगर्ने भन्दा पनि सरकारको नियतको विषय भएको तर्क गरेका छन्। यसले अभिव्यक्ति तथा वैयक्तिक स्वतन्त्रतालाई कुण्ठित गर्ने उनको भनाइ छ। त्यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि यसमा आपत्ति जनाएका छन्। टिकटक मनोरञ्जनको साझा स्टेज बनेको, कलाकार जन्माएको, कैयौँले कमाएको तथा व्यवसाय प्रवर्धन गरेको उदाहरण दिँदै उनले यो निर्णय अविलम्ब फिर्ता गर्न आग्रह गरेका छन्। तर उन्नत लोकतन्त्र भएकै र प्रविधिमा नेपालभन्दा 100 वर्ष अघि भएका देशहरूले नै टिकटकमाथि पूर्ण वा आंशिक प्रतिबन्ध गर्नुको विकल्प नदेख्दा नेपालमा नियमन कसरी सम्भव छ भन्ने प्रश्न उठिरहेका छन्। यद्यपि टिकटकमा आफूलाई सक्रिय राखेर विभिन्न तवरले आमदामी गर्दै आएका टिकटकरहरू तथा दलका नेताहरूले सरकारको यस निर्णयको आलोचना कायम राखेका छन्। नेपालमा जस्तो युट्युब जस्ता, फेसबुक जस्ता टिकटक के हुन्? कुनै पनि यिनी कम्पनीसँग नेपालले सम्झौता गरेको छैन। त्यसलाई सम्झौता गरेर अपराधलाई नियन्त्रण गर्न सकिन्थ्यो, कानुन बनाउन सकिन्थ्यो, जस्तो व्यतीति छ सबैतिर। तर मैले पनि टिकटक मात्रै किन निशाना भन्यो, हामीले हेर्ने यत्रो र यो माध्यमबाट विकृति मात्रै होइन, यिनका अपराध पनि छताछुल्ल हुन सुरु गरेका थिए। हुन त कुनै पनि निर्णयप्रति दोहोरो प्रतिक्रिया आउनु नौलो विषय होइन, तर अधिकांश व्यक्ति खुसी नै देखिएको टिकटक बन्द गर्ने सरकारी निर्णय सरकारले नै कति दिन टिकाउँछ त्यो हेर्न भने बाँकी छ। यद्यपि निर्णय फिर्ता नै भए पनि दुर्व्यसनकै हदमा देखिएको टिकटक प्रयोगको चक्र टुटाउन भने यति नै पनि पर्याप्त हुन्छ। जहाँ आफू नसुध्रिने अनि नियमनको काम सरकारको हो भन्दै पन्चिनेहरूका लागि सरकारले गजबको सबक समेत सिकाएको छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। दर्शकबिन, टिकटकको गर्मीले यो कार्तिकमा बडो सताइरहेको छ। अब टिकटकको विषय फगत एउटा प्रयोगकर्ताको मात्रै विषय बनेको छैन, यो अब राजनीतिक विषय बनेको छ। यसले एउटा चिनको एउटा एप्सलाई नेपालले बन्द गर्दाखेरि यसले भू राजनीतिक गतिरोध पनि अब सृजना गर्ने टिप्पणीका बिचमा सरकारै के हुन्छ भन्नेसम्मको विषय पनि एउटा शङ्कास्पद रूपमा या चासोको रूपमा हेरिरहेको छ। उसै पनि प्रतिपक्षहरू तिहारसम्म बक्सिस दिएको सत्ता भनेर भनिरहँदा अब के तिहारपछि साँच्चै सत्ता राजनीतिमा उलटफेरको अवस्था आएको हो? सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्र, अझ त्यसमा ठुलो भाग खोज्ने नेपाली कङ्ग्रेसले प्रचण्डको यो निर्णयमै आपत्ति जनाइरहँदा अब के हुन्छ, यो निर्णय कस्तो आएको हो? यी र यस्तै विषयमा कुराकानी गर्न हामीसँग राजनैतिक विश्लेषक सुदर्शन आचार्य हुनुहुन्छ। उहाँसँग हामी यिनै विषयमा कुराकानी गर्छौँ। आचार्यज्यू, यहाँलाई न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ।
हजुर धन्यवाद। अब टिकटकले अश्लीलता बढ्यो भनेर सरकारले बन्द गर्यो, यो अवस्थामा नियमनका लागि भनेर पनि सरकारले निर्देशिका समेत नै ल्याएको थियो, तर त्यो निर्देशिका ल्याएको चार दिन बित्दा नबित्दै प्रतिबन्ध लगाउनु पर्ने अवस्थामा चाहिँ सरकार किन आयो? यो कच्चा निर्णय, कच्चा राजनीति जस्तो देखिन्छ, के देख्नुहुन्छ यहाँ चाहिँ? यो सरकारको निर्णय चाहिँ हतारमा र कच्चा निर्णय नै देखिन्छ, किनभने सरकारले सामाजिक सञ्जाल निर्देशिका जारी गरेको यहाँले भन्नुभयो चाहिँ चार दिन मात्रै भयो। त्यो निर्देशिका जारी गर्दै गर्दा सरकारले के भनेको थियो भने सामाजिक सञ्जाल दर्ता गर्न आह्वान गर्ने, कानुन विपरीतका पोस्टहरू हटाउन निर्देशन दिने पनि भनिएको थियो। तर अहिले एकाएक टिकटक बन्द गर्यो भनेको यो प्रविधिमाथि नियमन गर्ने हो, निषेध होइन। सरकारले चाहिँ यो यो हठात यसरी बन्द गर्दाखेरि सरकार चाहिँ कुनै न कुनै ढङ्गले सरकार आत्तिएको वा सिस्टम नै हिँड्छ कि सरकार नै हिँड्छ कि जहीँ गरी सरकार आत्तिएको देखियो। अब यहाँ सरकारलाई नै एउटा यहाँले मलाई प्रश्न गर्नुभयो चाहिँ म एउटा सरकारलाई नै प्रतिप्रश्न गर्न चाहन्छु। नेपालमा वार्षिक सरदर 500 ज्यान चाहिँ यो करेन्ट लागेर ज्यान जाने गर्छ, अब के विद्युत प्राधिकरण बन्द गर्ने भन्दा यो गलत काम रोक्नका निम्ति भनेर सरकारले पुरै सञ्जाल जुन बन्द गर्ने काम गर्यो, यो चाहिँ यो यो मानव अधिकारका दृष्टिले पनि एउटा न्यूनतम ख्याल पनि गरेन सरकारले। सँगै वाक तथा प्रकाशन स्वतन्त्रताका अनुसार पनि यो टिकटक बन्द गर्न मिल्दैन, भोलि यो विषयमा अदालत खुल्न साथ कोही अदालत गयो र अदालतबाट यसलाई यो सरकारका विरुद्धमा स्टे अर्डर जारी गरायो, स्टे अर्डर लिएर आयो भने यो नैतिकताको विषयले सरकारलाई छुन्छ कि छुँदैन? त्यसले गर्दा यो चाहिँ यो प्रविधिमाथि नियमन गर्ने हो, निषेध गर्ने होइन। र सँगै सरकारकै एउटा महत्त्वपूर्ण घटक नेपाली कङ्ग्रेसका शीर्ष तहका नेताले पनि यसको विरोध गरिसक्नु भएको, यहाँले सङ्केत गरिसक्नु भएको छ। यसले गर्दा सरकार आफैभित्र पनि यो विषयमा एउटा एउटा निचोडमा पुगेको, एउटा निष्कर्षमा पुगेको, विपक्षीलाई पनि अपोजिसनलाई पनि सरकारले विश्वासमा लिएको यो देखिएन। हुन त नेपाल सरकारका प्रवक्ताले यो लामो समयदेखि छलफलमा थियो र हामीले राजनीतिक सहमतिकै आधारमा यो निर्णय लिएको त भन्नुभयो, तर राजनीतिक सहमतिको आधारमा यो निर्णय भए भए सरकारभित्रैबाट पनि यसको विरोध हुँदैन थियो। त्यसले गर्दा सामाजिक सद्भाव भड्काउने भए, भड्काइएको हो, भड्काइने स्थिति हो भने त्यसलाई नियमन गर्ने हो, जुन सरकारले चार दिन अघि निर्देशिका जारी गरेको छ। यो यो चाहिँ यो सरकारको यो निर्णय चाहिँ यो पुरै भोलिका दिनहरूमा झन् सरकार कसरी उत्रला भन्ने खालको एउटा आशंका चाहिँ सरकारको यो निर्णयले पैदा गरिदिएको छ। तर अश्लीलता बढ्यो भन्ने पक्ष जुन छ, त्यो पक्षबाट हेर्दाखेरि हाम्रो राज्य संयन्त्र अस्थिरतालाई नियमन गर्नका लागि कमजोर थियो भन्ने पुष्टि गर्यो, कि त त्यसलाई नियमन गर्नु पर्यो, सकिन्न भने त बन्द गर्नुको विकल्प छैन भन्ने अर्को कोणको बहसलाई चाहिँ ठिकै मान्न सकिन्न र? होइन, यो स्वतन्त्रताको अर्थ भनेको स्वच्छन्दता होइन। त्यसले गर्दा स्वतन्त्रताको उपयोग भनेको पनि त्यो एउटा परिधिभित्र रहेर, यो सामाजिक सञ्जाल प्रयोगकर्ताले पनि परिधिभित्र रहेर स्वतन्त्रताको उपयोग गर्नुपर्छ, उपभोग गर्नुपर्छ। यदि कसैले स्वतन्त्रताका नाममा स्वच्छन्दता प्रयोग गरेका छन् भने यो सरकार त नियमन गर्ने ठाउँमा छ नि, सरकारले नियमन गरे भयो, कारवाही गरे भयो, कारवाहीको दायरामा ल्याए भयो, तर यो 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 प्रयोग गर्छन् भनेर यसरी हामीले यसरी सरकारले बन्द गर्दै जाने हो भने भोलि भोलि यस्तो सरकार आउला जहाँ गणतन्त्र चाहिँ ठिक भएन भन्ला, गणतन्त्रमाथि प्रतिबन्ध लगाइदिएला, भोलि अर्को सरकार आउला अर्को ठिक भएन भन्ला, भन्दाखेरि तपाईँको यो त यो मानव अधिकारका दृष्टिले पनि, वाक स्वतन्त्रताका दृष्टिले पनि, सरकार आफैले जारी गरेको निर्देशिकाका दृष्टिले पनि त यो त यो सरकारले जे निर्णय गर्यो त्यसलाई त ठिक मान्न सकिएन नि त। त्यो भनेको हिजो वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता लगायतका विभिन्न स्वतन्त्रताका लागि 10 वर्ष सशस्त्र युद्ध गरेका प्रचण्ड अहिले प्रधानमन्त्री छन्, त्यो भनेको उनै यो व्यवस्था सक्नका लागि यस्ता गतिविधि गरिरहेका छन्। कता कता के कुरा आउँछ भने अब तिहारपछि यो सरकार रहँदैन, त्यसकारण सरकार आफ्नो चाहिँ कार्यकालको उत्तरार्धमा प्रचण्डले यस्ता चाहिँ कठोर निर्णय गरिरहेछन् भन्ने विश्लेषण एकातर्फ छ। के प्रचण्ड राजावादी फकाउन लागेका हुन् अब? अब यो यी निर्णयहरूले हामीले यसलाई जुन ढङ्गले हामीले यो जुन कोणबाट हामीले विश्लेषण गरे पनि गणतन्त्रै जान खोज्यो, गणतन्त्रको धरातल कमजोर भयो, सरकार ढल्न लाग्यो, सरकारले यो सामाजिक सञ्जाल मार्फत सामाजिक सञ्जाललाई प्रयोग गरेर आन्दोलनको उभार उठाउनेहरूलाई चाहिँ सरकारले रोक्न खोज्यो आदि इत्यादि जे जे तर्क गरे पनि वास्तवमै तपाईँको सरकारले कानुनसम्मत काम गरेको छैन। यो वाक स्वतन्त्रता माथिको पनि एउटा चाहिँ
एउटा धावा बोलेको हो सरकारले, वाक स्वतन्त्रतामाथि धावा बोल्ने, मानवाधिकारका दृष्टिले पनि एउटा चाहिँ न्यूनतम मूल्य र मान्यतालाई पनि सरकारले यसरी निषेध गर्दै जाँदा यसले चाहिँ सरकार झन् अत्तालिएको, गणतन्त्र ढल्नै खोजेको वा गणतन्त्र सरकार यो सबै यो पछिल्लो समय प्राप्त उपलब्धिहरू कमजोर हुँदै गएको भन्ने कुरालाई, त्यो भन्ने आधार त्यसरी प्रस्तुत हुनेहरूलाई नै बल पुग्छ। त्यसले गर्दा सरकार कानुन विपरीत कोही कसैले काम गर्छ भने त्यसलाई नियमन गर्ने र कानुनी दायरामा ल्याउने बाहेक जति सरकार उदार हुँदै गयो त्यति लोकतन्त्र फस्टाउने हो। वास्तवमा यो सर यो लोकतन्त्र प्राप्तिको आन्दोलनमा यहाँले भन्नुभए चाहिँ 10 वर्षसम्म युद्ध गरेको माओवादी वा राणाकालीन समयमा नै राजनीतिक दल दर्ता गरेर जनताको एउटा स्वतन्त्रताका निम्ति चाहिँ आन्दोलन गरेको नेपाली काङ्ग्रेस वा अन्य कुनै पनि राजनीतिक दलका निम्ति सरकारमा जो जो छन् उनीहरू कोही कसैका निम्ति पनि सुहाउने विषय चाहिँ यो होइन। यदि प्रचण्डले यतिसम्म बुझेका छन् भने हिजो शाही शासनका बेलामा ज्ञानेन्द्रले सञ्चार माध्यममाथि अङ्कुश लगाउँदाको परिणाम 16-17 वर्ष अघि मात्रै राजतन्त्र ढालेको भन्ने त यिनीहरूकै आन्दोलनबाट ढलेको भन्नेमा त प्रचण्ड ज्ञात होलान्, तर पनि यस्ता कठोर निर्णय चाहिँ उनी किन गरिरहेछन् भने जस्तो यसमा त भू राजनैतिक विषय पनि आउन सक्छ। जस्तो चीन भारतले बन्द गरिसके पश्चात, अमेरिकाले बन्द गरिसके पश्चात चीनको एउटा एप्स बन्द गर्नु बिआरआईका कारणले चाहिँ उत्तिकै आलोचना या चिडिएको अवस्थामा चीन रहेका बेलामा फेरि चिनिया कम्पनीमाथि चाहिँ यो प्रतिबन्ध लगाउनुले चाहिँ त्यस्तो भू राजनीतिक प्रभाव पनि केही पार्न सक्छ होइन। यसलाई सरकारले त्यो ढङ्गको सरकारको विश्लेषण हो भने उसले के भन्न सक्थ्यो भने नेपालको अरबौँ पैसा चाहिँ शिक्षकका माध्यमबाट विदेशी हो। अहिले हामी अर्थतन्त्रका हिसाबले एकदम डामाडोल अवस्थामा छौँ, हाम्रो अर्थतन्त्र एकदमै कमजोर भयो, हामी आर्थिक रूपमा पनि यो कतै गणतन्त्रमाथि नै असर त पर्दैन भन्ने कुराको एउटा एउटा विश्लेषण गर्ने एउटा कोड चाहिँ मुलुकको अर्थतन्त्रलाई पनि आधार बनाउन थालियो। त्यसले गर्दा हाम्रो शिक्षकका माध्यमबाट अरबौँ पैसा चाहिँ विदेशिएकोले पनि हामी त्यो कुरालाई पनि मध्यनजर राख्दै आज शिक्षक बन्द गर्नका निम्ति हामी बाध्य भयौँ भनेर सरकारले त्यो लजिक त्यो तर्क अगाडि सार्न सक्थ्यो। सरकारले के गर्यो भने सामाजिक सद्भाव बिथोल्ने गरी, सामाजिक सद्भाव बिगार्ने गरी चाहिँ यो शिक्षकले त्यो काम गरे हुनाले भनेर जब सरकार त्यो भन्छ भनेपछि सरकार त त्यहाँनिर मात्रै अल्मलियो, त्यहाँनिर मात्रै अत्तालियो, त्यहाँनिर मात्रै डरायो। त्यसले गर्दा हामीले यो यसलाई भू राजनीतिक प्रभावको रूपमा जोड्नुभन्दा पनि नेपालमा गणतन्त्र विरोधीहरू सलबलाए, गणतन्त्र विरोधीहरूले भयानक ठुलो खाले आन्दोलन सरकारको बुझाइमा ठुलो खाले आन्दोलन गर्न खोज्दैछन्। त्यो आन्दोलनको ज्वारबाट उठाउनका निम्ति प्रयोग हुने एउटा एप्स हो टिकटक। त्यो टिकटकलाई प्रतिबन्ध लगाइदियो भने यो आन्दोलनको उभारलाई रोक्न सकिन्छ कि भन्ने हो। वास्तवमा सरकार सचिनु पर्छ। तर फेरि टिकटक जस्तै प्लेटफर्महरू अहिले युट्युबदेखि लिएर फेसबुकमा पनि रिल्सका रूपमा आइसकेका छन्, इन्स्टाग्रामहरू छन्, विभिन्न विकल्प त छन् नि, के विकल्पहरू बन्द गराउँदै लाने हो अब सरकारले? त्यही त, त्यही म यसलाई म बिच मार्न खोज्दैछु भन्दाखेरि तपाईँको सरकार सचिनु पर्यो। अब आजका मितिमा सबैभन्दा ठुलो गणतन्त्रमाथि सबैभन्दा ठुलो प्रहार अथवा गणतन्त्र कमजोर हुने सबैभन्दा ठुलो कडी भनेको चाहिँ मूलधारका राजनीतिक दलको नेतृत्वले जनताको अपेक्षा अनुसार काम गर्न सकेन र खास गरी भ्रष्टाचारका सन्दर्भमा कुनै पनि दलका कोही पनि शीर्ष तहको नेतृत्व चोखिएन, भ्रष्टाचारका सन्दर्भमा कोही अछुतो रहेनन्। भन्दाखेरि जनतामा पार्टीका लिडरहरूप्रतिको आक्रोश भनेको करप्सनका कारणले भयो। त्यो लिडरप्रतिको आक्रोश अहिले कहाँ ट्रान्सफर भयो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रतिर ट्रान्सफर हुँदैछ। भन्दा तपाईँको करप्सनलाई सुशासन कसरी दिने, करप्सन कन्ट्रोल कसरी गर्ने र आफू कसरी सचिने भन्दा पनि यस्ता एप्सहरू यस्ता प्लेटफर्महरू चाहिँ बन्द गर्दै जाँदा सरकार स्वयं आफै कहाँ पुग्ला भन्ने एउटा महत्त्वपूर्ण सवाल चाहिँ यहाँनिर उठ्छ। त्यसले गर्दा सरकार सचिने हो। हिजो यही गठबन्धन यही सरकार निर्वाचनमा जानु पूर्व राजनीतिक स्थिरता सुशासन र समृद्धि भनेर सूत्रीय नारा दिएको थियो। यो सरकारले राजनीतिक स्थिरता त्यो राजनीतिक स्थिरताको सन्दर्भमा चाहिँ महत्त्वपूर्ण काम गर्यो नि त भनेर आज हामीले विश्लेषण गर्ने हो भने गणतन्त्र हिँड्न लाग्यो भनेर सरकार आत्तिएको छ। सुशासनका सन्दर्भमा साह्रै राम्रो काम गर्यो नि त भन्यो भने ललिता निवास वा सुन प्रकरणमा राजनीतिक दलका नेतृत्वको उपल्लो तहमा चाहिँ त्यो त्यो छानबिनको ज्वरो त्यता पुग्ने बित्तिकै त्यो सबै केस सेलाउने, अनि समृद्धिको बाटोमा चाहिँ धेरै काम गर्यो नि त भनौँ भने सरकारले विकास निर्माणका सन्दर्भमा त्रैमासिक रूपमा जुन जुन समयभित्र जति खर्च गरेर समृद्धिको यात्रा तय गर्नुपर्ने थियो त्यो पैसा खर्चै नहुने।
आचार्यजी, जस्तो अब यो चाहिँ कङ्ग्रेसबाटै चाहिँ यो निर्णयको आलोचना भइरहेको अवस्था छ, ऊ सरकारमा भाग लिने मध्ये सबैभन्दा ठुलो दल हो, उसले चाहिँ नैतिक रूपमा जिम्मेवारी लिनु पर्दैन? यो त यो राजनीतिक रूपमा गठबन्धनको सरकारभित्र रहेका राजनीतिक दलहरूलाई हामीले तपाईँ र मेरो यो यो विश्लेषणमा यो समीक्षामा हामीले फलानु पार्टीले लिनु पर्ला कि नपर्ला, त्रिराणु पार्टीले लिनु पर्ला कि नपर्ला, सन्दर्भ यो हुँदै होइन। सन्दर्भ त सरकारले यो निर्णय लिएपछि यहाँ न नेपाली कङ्ग्रेस अस्तित्व रहन्छ, न समाजवादी अस्तित्व रहन्छ, न माओवादी अस्तित्व रहन्छ, सरकारमा रहेका सम्पूर्ण पार्टीले कि त उहाँहरूले फरक मत राख्नु पर्यो कि त गलत। तर यस्ता अलोकतान्त्रिक निर्णय गर्यो भनेर कङ्ग्रेस आफैले भनिरहेछ, अनि अलोकतान्त्रिक काम गर्नेसँग चाहिँ घाँटी जोडेर बस्नुहुन्छ त भन्ने नैतिकताको प्रश्न। यसको बारेमा समीक्षा होला, अहिले नै आजै सरकारले यो यो टिकटकलाई प्रतिबन्ध लगाउने निर्णयपछि पार्टीको शीर्ष तहबाट डाक्टर शेखर कोइराला, गगन थापा, विश्वप्रकाश शर्मा जस्ता पार्टीका स्थापित र पदीय हैसियत बोकेका लिडरहरूबाट उहाँहरूको फरक मत आइसकेको छ, उहाँहरूले विरोध जनाइसक्नु भएको छ। यसमा त यो सरकारमा रहने कि नरहने भन्दा पनि यो निर्णय मलाई लाग्छ सरकारले यो निर्णय सच्याउँछ, नसच्याए यो निर्णय मलाई लाग्छ अर्को तह अदालतले पनि सच्याइदिन्छ र सरकारका बिच सरकारका लागि एउटा नैतिक प्रश्नको रूपमा पनि अगाडि आउँछ र यो गठबन्धनका दलहरू बिचमा पनि यो बारेमा गम्भीर समीक्षा होला। यो यो यतिमै टुङ्गिएला अथवा यो चाडबाडको बेलामा यसरी अतालिएर जुन सरकारले जे निर्णय सार्वजनिक गरेको छ यो यहीँ टुङ्गेला र यतिमै चाहिँ यो यो विषयवस्तु समाप्त होला भन्ने कुरा कम्तीमा मलाई चाहिँ लाग्छ। अन्तिममा चाहिँ अब तिहार पछिको राजनीतिक कोर्स बारेको यो खालको विश्लेषण बारम्बार भइरहेकै हो, अब चाहिँ टिकटक फिर्ता आउला कि सरकार ढल्ला त, यहाँले चाहिँ के देख्नुहुन्छ? अब यो यो चाहिँ यो वा त्यो भनेर टिकटक भर्से सरकार, टिकटक रहे सरकार ढल्ने, सरकार रहे टिकटक ढल्ने भन्ने कुरो भन्दा पनि यो सरकारले गरेका काम कारबाहीहरू, सरकारले गणतन्त्रका प्रति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका प्रति यो जनमानसमा विश्वास घट्दै गयो, त्यसले गर्दा हामी आफै पनि सडकमा जान्छौँ भन्ने सरकारको मुख्य दलको निर्णय, यी यस्ता विषयवस्तुहरूले चाहिँ गणतन्त्र जोगिँदैन, गणतन्त्र बलियो हुँदैन, गणतन्त्र भनेको आम जनताका निम्ति रुचाइएको तिहारपछि नयाँ राजनीतिक कोर्सको सम्भावना चाहिँ यहाँले कति देख्नुहुन्छ? एकपल्ट यसलाई फेरि दोहोऱ्याउनु होला, तिहारपछि चाहिँ राजनीतिक नयाँ राजनीतिक कोर्स या निर्माण हुने सम्भावना यहाँले चाहिँ कतिको देख्नुहुन्छ? सरकारले सरकार आफू सचिएको अनुभूति जनतामा र सरकार सचियो भन्ने कुराको चाहिँ आभास स्पष्ट रूपमा जनताले देख्ने गरी, आम नेपालीले चाहिँ त्यो अनुभूत हुने गरी सरकार सचिएको सन्देश सरकारले दिन सकेन र यस्तै यस्तै निर्णय गर्दै गयो भने सरकारमाथि समस्या हुने चाहिँ त्यो खालको सङ्केतहरू चाहिँ देखिँदै गएको छ। हवस्, यहाँको समय संवादका लागि धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो राजनैतिक विश्लेषक सुदर्शन आचार्य। उहाँसँग हामीले विशेष गरी सरकारले टिकटक ब्यान्ड गरिसके पश्चात अब यसको राजनैतिक बाछिटाहरू कहाँसम्म पुग्छन्, यसको भू राजनैतिक प्रभावदेखि लिएर वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताका विषयहरू पनि आएका छन्, यसमा बढेको अश्लीलता र छाडापन जो थियो त्यसले गर्दाखेरि यो सरकारको निर्णयलाई स्वागत गर्न सकिने अवस्था छ, तर अश्लीलतालाई नियमन नियन्त्रण गर्न नसकेर यसरी बन्द गर्दै जाने हो भने भोलिका दिनमा गणतन्त्रको अवस्था के होला, भोलिका दिनमा अरू सामाजिक सञ्जालहरू के होलान् भन्ने अर्को प्रश्न पनि जन्मिएको छ। हामीसँग टेलिफोनमा कोही हुनुहुन्छ, नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर, को बोल्नुभयो, कहाँबाट? हजुर, म धनुषा गोदारबाट महादेव महतो बोलेको। हजुर, के छ महादेवजीको विचार? यो जुन हजुर आजको विषयको जुन कुरो जुन छ नि, हजुर, यो कुनै पनि हालतमा सम्भव छैन, यसलाई सच्याउनै पर्छ र सरकारले निर्णय गर्दै जाने हो र सच्याउँदै जाने हो भनेदेखि वेट धेरै घट्छ। आज अब यो फेसबुकको मात्रै कुरो नगर्नुहोस्, अहिले नेपालको मिडिया सबै मिडियाले चाहिँ सरकारको विरोधैमा बोलिराखेको छ। एउटा नेता जहाँ भाषण गर्नु जान्छ त्यहाँ ढुङ्गा मुढा भएकै छ, होइन, कालो झन्डा देखाएकै छ, केही बाँकी त छैन। के यो नेपालको जनता सबैलाई धपाइदिने, यो मिडिया बन्द गरिदिने? यो पहिलेको जमाना छ, रेडियो नेपाल एउटा समाचार दिन्थ्यो, त्यो सुनेर चाहिँ ढुक्क हुन्थ्यो। त्यो छ अमेरिकामा के हुन्छ, अहिले 5 वर्षको बच्चाले थाहा पाउँछ, थाहा पाइसक्यो, होइन। त्यसले गर्दाखेरि यो हजुरको यो अन्तिम चरणको छ, यो सबै भत्ता भुङ्गा त भइ नै सक्यो, त्यसमा केही दुई मतको कुरो छैन। अब अहिले हजुर यो पहाडीमा जुन यो अहिले आएको छ आपत्ति विपत्ति, हजुरको भुइँचालो आएर मान्छे
तहस नहस भएको छ, सामान विदेशले टन्न दिइसक्यो तर पुर्याउनु सक्दैन। हजुरको चाइनाबाट आउँ सामान आउनु सेकेन्ड लाग्दैन, दिल्लीबाट सामान आउनु सेकेन्ड लाग्दैन, तर नेपालबाट नेपाल पुर्याउनु हजुर 10 दिन भइसक्यो त्यो पनि जाँदैन। एउटा नेता बिमारी भएको भए 50 लाख रुपियाँ लिएर सुइँगाइसक्ने थियो, अमेरिका जापान कहाँ लानुपर्ने थियो, लगेर इलाज भइसक्ने थियो। तर नेपालको जनता हजुर के छ, सबै भेडा बाख्रा त हो नि हामी। महादेवजी हुनुहुन्थ्यो, उहाँले विचार राखेर गइसक्नु भएको छ, विचारका लागि धन्यवाद छ। आज विशेष गरेर सामाजिक सञ्जाल नियमन या टिकटक बन्द गर्ने जो सरकारको निर्णय छ यसमा केन्द्रित रहेर यहाँहरूले आफ्ना विचार राखिदिनु होला। उहाँले भन्नुभए जस्तै त्यसमा त हाम्रो पनि समर्थन छ कि चिनले एक दिनमा राहत पठाउन सक्छ, भारतले एक दिनमा राहत पठाउन सक्छ, तर नेपालमै रहेको कर्णाली प्रदेशको जाजरकोट भन्ने जिल्लामा सरकारले चाहिँ कुन उता खाडी मुलुकतिरको चाहिँ जिल्ला भए जस्तो गरी जसरी चाहिँ ढिलाइ गरेको छ त्यो त खेदजनक छँदैछ नै, त्यसको आलोचना भइ नै रहेको छ, खबरदारी भइ नै रहेको छ। कोही हुनुहुन्छ टेलिफोनमा? नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार हजुर। नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर? हजुर विचार राख्न सक्नुहुन्छ हजुर। अब यो हाम्रो मान चार तिहारको तपाईँ लगायत सम्पूर्ण तपाईँको स्टाफ परिवारहरूलाई मङ्गलमय शुभकामना आखिरी दिन भए पनि अरू देशवासी सबै राष्ट्रवादीहरूलाई अरू त अब धर्म कर्म मन मठ मन्दिर नमान्ने छन्, देखावटी मात्रै हो तिनीहरूलाई होइन। अब यो आजको विषय भने अब एमाले होस् चाहे काङ्ग्रेस होस् चाहे माओवादी, त माओवादी भइगयो, हामी मानिसलाई स्वतन्त्रता भन्ने यिनीहरूले बुझेका छैनन्। यिनीहरूको आफ्नै स्वतन्त्रता, यिनीहरू आफ्नै पदमा बस्ने मनोमानी गर्ने। अब यस्तो एउटा भूकम्पले यस्तो गरेका छ, अब त्यहाँ राहत पुगेका छैन, यसबाट पनि त धेरै चाहे नि प्रचालित गर्न सकिन्छ, बुझ्न सकिन्छ। अब मानवता भनेर बुझेकै छैन यिनीहरूले, अब मानवलाई धेरै हानि नोक्सानी गराएर आएको यो अहिलेको प्रधान मन्त्री गणतन्त्रवादीहरू लोकतन्त्रवादी होइन। अब मैले यसरी नै बुझेको छु, अब यिनीहरूलाई त फाल्नु नै पर्छ। अब यी अहिले धेरै चाहिने अब एउटा राजा ल्याउने अथवा यो गणतन्त्र काम लागेन भन्नेहरूले ती सबै राष्ट्रवादी एक हुनु पर्यो र यस्ता व्यक्तिहरू फालिनु पर्यो। धन्यवाद। पक्कै पनि अहिले यो टिकटकलाई बन्द गरिसके पश्चात अब सरकारको पक्ष र विपक्ष, सरकारको निर्णयको पक्ष र विपक्षमा आवाजहरू उठिरहेका छन्। यसलाई चाहिँ कतिपयले ठिक भनेका छन् भने कतिपयले अथवा सत्तारूढ दलकै नेताहरूले यसलाई संविधान र गणतन्त्र विपरीत भनेका छन् र निर्णय सच्याउनु पर्ने ताकेता पनि गरिरहेका छन्। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार। हेलो, नमस्कार। नमस्कार, सन्चै हुनुहुन्छ? हजुर ठिक छु। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर हजुर, नमस्कार। हजुर कहाँबाट को बोल्नुभयो? म सेङ्जेबाट बोल्दैछु। हजुर यहाँको विचार राख्न सक्नुहुन्छ? म कृष्णप्रसाद पौडेल, सेङ्जे आनी फलो गाउँबाट। हजुर हजुर, यहाँको विचार राख्न सक्नुहुन्छ? टिकटकको विषयमा भन्नुभयो नि यो होइन? हजुर हजुर, टिकटकमा त्यो अहिले भनिरहनु त्यो विषयमा हजुर। हजुर टिकटक बन्द गर्ने सरकारको निर्णयको चाहिँ तपाईँ यसलाई के भन्नुहुन्छ, यसबारे तपाईँले आफ्नो विचार? त्यो गरेको त्यो नराम्रो कुरा हो। हजुर उहाँको हामीले आवाज राम्रोसँग सुन्न सकेनौँ, उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भइसकेको छ। यहाँहरूले स्क्रिनमा देखाइएको टेलिफोन नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र टिकटक बन्द गर्ने सरकारको निर्णय जुन छ त्यसका बारेमा आफ्ना विचारहरू राख्न सक्नुहुनेछ। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म
म यता प्युठानदेखि हो, अनुप्राज पाण्डे बोल्दैछु सर। हजुर, के छ यहाँको विचार टिकटक बन्द गर्ने सरकारको निर्णयप्रति? यो सरकारको निर्णय चाहिँ अलि स्वागत योग्य छैन, किनकि यसलाई नियमन गर्नुको सट्टा चाहिँ यो बन्द गर्नु दीर्घकालीन समाधान होइन। यो चाहिँ केही दिनमा सरकार फेरि अब फर्किन्छ, यो निर्णय चाहिँ सरकारले फिर्ता लिन्छ र नेपालमा चाहिँ टिकटक चल्छ, तर यसलाई चाहिँ केही नियामक गर्छ सरकारले। अस्ति केही दिन अघि जारी गरेको निर्देशिका बमोजिम केही नियमहरू लगाउला, तर यो बन्द गर्नु चाहिँ स्वागत योग्य छैन, किनकि अब धेरै युवाहरू धेरैभन्दा धेरै त गलत कुरा नै थियो, टिकटकको दुरुपयोग नै भएको थियो नेपालमा, तर थोरै मात्रामा एक झिनो मात्रामा चाहिँ सदुपयोग भयो। नयाँ गाउँघरमा लुकेर रहेका प्रतिभाहरू टिकटकको माध्यमबाट चाहिँ राष्ट्रिय स्तरमा चाहिँ चर्चित भए। केही युवाहरू जस्तै अब अंशु वर्मा नेत्र भूषाललाई हेर्नुहोस् न, उनीहरूले अंशु वर्माले चाहिँ अस्ति भर्खरै जाजरकोटको भूकम्प पीडितलाई चाहिँ कति लाखको चाहिँ सहयोग लगेर दिनुभयो कि, उहाँलाई चाहिँ लाइभ बसेर कमाएको पैसाबाट हो। तिर त्यस्ता कामहरू पनि भइरहेछन्, देशमा बस्ने वातावरण नै छैन युवाहरूले, एकदम बेरोजगारी बढ्दो छ, तर केही युवाहरू चाहिँ त्यतातिर लागेर पनि आम्दानीको स्रोत टिकटक बनाउन पुगेका छन्। म पनि भर्खरै सञ्चार कर्ममा लाग्दैछु, मैले पनि यो गाउँमा चाहिँ विभिन्न अपाङ्ग अशक्त व्यक्तिहरूलाई सामाजिक सञ्जालबाट सहयोगहरू उठाएर उनीहरूलाई उद्धार गर्ने काम गर्छु, र यसमा चाहिँ मैले सबैभन्दा बढी प्रयोग गर्ने मिडियाको प्लेटफर्म चाहिँ टिकटक नै हो। त्यसले गर्दा चाहिँ सरकारले चाहिँ सबै कुरा सर्वपक्षीय यो चाहिँ राम्रो कुरा गरेको छैन, यो निर्णय चाहिँ गलत छ। र मैले चाहिँ थोरै के भन्न चाहन्छु भन्दा अन्तिममा, यो नेपालमा चाहिँ अब जस्तै युट्युब त नेपालबाटै मोनिटाइज हुन्छ, यो फेसबुक म पनि एउटा चाहिँ फेसबुक पेज चलाउँछु र त्यो मोनिटाइज गर्नको लागि चाहिँ नेपालमा मिलेन, र मैले चाहिँ इन्डियाको सबै डकुमेन्टहरू इन्डियाको राखेर मोनिटाइज गर्नु पर्यो। म एउटा चाहिँ भर्खरको नयाँ युवा, आफ्नो देशमा चाहिँ मैले कति मेहनत गरेर त्यो फेसबुकको चाहिँ क्राइटेरिया पुरा गरे पनि हाम्रो नेपालमा चाहिँ त्यो इलिजिबल रहन्छ, त्यो कन्ट्रीमा फेसबुक मोनिटाइज हुने रहन्छ, त्यो भएर चाहिँ इन्डियाबाट मोनिटाइज गराउन त्यस्तो बाध्य भए म हो। ती र त्यस्ता कुरालाई चाहिँ सरकारले फेसबुकसँग समन्वय गरेर नेपालबाटै मोनिटाइज गराएर पेजहरू सञ्चालन गर्न दिने कुरा गर्न छाडेर यो टिकटक ब्यान्ड गर्नु चाहिँ एकदम गलत गरेको छ सरकारले। यहाँको विचारका लागि धन्यवाद छ। यहाँको विचारका लागि धन्यवाद छ। टिकटक बन्द गर्ने सरकारको निर्णयका बारेमा हामीले यहाँहरूका प्रतिक्रिया लिइरहेका छौँ र स्क्रिनमा देखाइएको टेलिफोन नम्बरमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। कोही हुनुहुन्छ हाम्रो टेलिफोन सम्पर्कमा कोही हुनुभएको जानकारी? हजुर नमस्कार, स्वागत छ यहाँलाई। हजुर सर नमस्कार। हजुर हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म कोटेश्वरबाट दुर्गा हो। हजुर, के छ यहाँको विचार यो टिकटक नियन्त्रण गर्ने सरकारको निर्णयप्रति? टिकटकको विषयमा भन्नुपर्दा सर, सरकार एकदम अदूरदर्शी छ। किलोको किलो सुन ऊ आफू ल्याउँछ, नेपालीलाई भुटानी शरणार्थी बनाएर विदेशमा बेच्छ, कुनै पनि खाली जग्गा देख्न हुँदैन, एउटा राणा राजाको पालामा जोगाएर राखेर जग्गा पनि दर्ता गरेर खान्छ, तर एउटा सर्वसाधारण जनताले एउटा टिकटक अथवा एउटा टाइम पास गरिरहेको छ, विज्ञापन गरिरहेको छ, आफ्नो एउटा सिलाइदेखि लिएर हरेक सानसाना कुराको विज्ञापन गरेर खाइरहेछ, तर सरकार टिकटक बन्द गर्दै हिँड्छ, न उसको उत्पादन होस् फेरि टिकटक, चाइनाले टिकटक बनाएर नेपालमा पठाइरहेछ, त्योलाई आफू सदुपयोग गर्न सक्दैन, आफू केही गर्न सक्दैन, अनिखेरि आलोचना भयो, साना साना पार्टीहरू जन्मे भन्ने चिन्ता छ एमाले काङ्ग्रेस माओवादीलाई, र उनीहरू साना साना पार्टीलाई एकदम बन्द गराउन चाहन्छन्, सानो सानो मान्छेहरूको आवाज बन्द गराउन चाहन्छन्, सानो सानो व्यवसायको व्यवसाय बन्द गराउन चाहन्छन्, त्यस कारणले एका दुई साना साना बानाबाजी गरेर सर्वसाधारणको मुख बन्द गराउन खोजेका हुन्। त्यस कारणले यही कारणले सरकारको आयु अब छोटिन्छ र त्यारपछि यो सरकार ढल्छ, फरक पर्दैन आदरणीय मित्र। हवस्, यहाँको विचारका लागि धन्यवाद छ। दर्शकवृन्द, पक्कै पनि कि हिजो 10 वर्षे सशस्त्र जनयुद्ध या सशस्त्र युद्ध गरेर गणतन्त्र ल्याएको भनेर आफूलाई मियो ठान्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले प्रधानमन्त्री छन्, तर संविधानको प्रस्तावनामै लेखिएका अभिव्यक्ति स्वतन्त्रताका विषयलाई कुण्ठित पार्ने गरी आज टिकटक जस्ता सामाजिक सञ्जालमा नियमनको कुप्रयास सरकार गरिरहेको छ। सामाजिक सञ्जाल नियमनका लागि निर्देशिका ल्याएको 4 दिन बित्न नपाउँदै
नियन्त्रण गर्ने जुन निर्णय गरेको छ यो बचपना निर्णयभन्दा अरू केही होइन। सरकारको नियत अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित पार्नुभन्दा बाँकी यो हतारको निर्णयले केही पनि देखाउँदैन। यसमा केही योजनाबद्ध या नीतिगत रूपमा छलफल भएको भए या रणनीतिगत रूपमा दीर्घकालीन निर्णय सरकारले गर्न चाहेको भए त्यो स्वागत गर्न सकिन्थ्यो, तर हतार हतारको निर्णयले नेपालीको अभिव्यक्ति स्वतन्त्रतामा चोट पुर्याएको स्पष्ट हुन्छ। अवस्थ आजका लागि न्युज एन्ड भ्युजको समय सकिएको छ। अर्को दिन अर्को विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। नमस्ते।